सानो कुरा जोड्छु ल, यहीसँग रिलेटेड तर सायद अलिकति टप आउट अफ टपिक पनि हुनसक्ला. फर इक्जाम्पल यो मेन्स्ट्रुएसनकै कुरा गरौँ न होइन. मेन्स्ट्रुएसनको कुरा गर्दाखेरि चाहिँ यो चेन्ज यति स्लो छ क्या, मेन्स्ट्रुएसनलाई लिएर, यसको ट्याबुजहरूलाई लिएर एकदमै चेन्ज स्लो छ क्या. किन भन्दाखेरि इट्स कनेक्टेड विथ गड, फेयर अफ गड भन्ने कुरासँग कनेक्टेड भएको भएर यस्तो चेन्ज स्लो बनाइरहेको छ कि यसले. फर इक्जाम्पल भगवान्लाई छुनु हुँदैन पिरियड्स भएको बेलामा होइन. म अब कतिजनाले गाली पनि गर्नुहुन्छ, कति ठुल्ठुलो मान्छेहरूले पुरेतहरूले, मैले अस्ति नै एउटा इन्टरभ्यू दिएपछि चाहिँ यस्तो गऱ्यो भने कतिजनाले गाली पनि गर्नुभयो, भिडियो चाहिँ टिकटकमा देखिरहेको थिएँ मैले होइन. बट म पिरेज भगवान् भगवान्लाई पनि छुन्छु, मन्दिर पनि जान्छु, अघि भने मन्दिर जाने, तर पिरेज भएकै बेला मात्रै मन्दिर जाने होइन. नर्मल थिङ तर कति मान्छेहरू हुन्छ, म जत्तिकै एजुकेटेड मान्छे छ, म जत्तिकै लिबरल मान्छे छ, मेरै साथीहरू मेरै फ्रेन्ड्सहरू छ जो चाहिँ भगवान्लाई छुन डराउँछ कि पिरियड भएको बेलामा. किन भन्दाखेरि चाहिँ फेयर अफ गड छ नि त, अनि किचनमा जाँदैन, अनि यो त ट्याबुजहरू सबै, यो त हामीले बिस्तारै चेन्ज जेनेरेसन टु जेनेरेसन चेन्ज गर्दै आउनुपर्ने कुरा, छोरी पढाउनुपर्छ भन्ने कुरा त सायद यहाँ आएर धेरै कुरा चेन्ज भइसकेको छ नि. छोरी मान्छे पढाउनु हुँदैन भन्ने कुरा पनि सायद कल्चर ट्रेडिसन भगवान्सँग जोडेको भएको, यदि भगवान् रिसाउँछ भने पनि सायद यो कुरा छोरी मान्छेको लागि पढ्नुपर्छ भन्ने कुरा नि आज पनि हामी स्ट्रगल गरेर हुन्थ्यौँ होला कि. किन त्यो फेयर अफ गड भन्ने कुरा छ कि, फेस भन्दा पनि फेयर अफ गड. अनि यो कुराले चाहिँ चेन्ज एकदमै स्लो भयो. पिरियड्सकै कुरामा पनि म साथीहरू कतिजनालाई भन्नु पनि भन्दिनँ, तिमी छौ भगवान्लाई गएर त्यस्तो कहिले पनि भन्दैन. इफ युर ओके विथ इट, त्यो ठुलो कुरा होइन. या तिमी किचनमा जान्छौ, या तिमीलाई प्रसाद खान मन छ, भगवान्लाई ढोक कति जाँदैछ पनि ढोक्दैन क्या पिरियड्स भएको मेरो साथीहरू. अनि त चेन्ज आउन कति गाह्रो कुरा रहेछ भगवान्सँग कनेक्टेड भएको भएर. या द वे इट वाज फर्मड पिरियडको बेलामा छुनु हुँदैन अल द्याट थिङ, मलाई लाग्छ इट वाज फर अनदर रिजन कि, हाइजिनको कुराहरू पनि हो. प्लस लाइक वुमेन आर द हाउस होल्ड मेकर्स नि, त पहिलादेखि नै तिन दिन चार दिन रेस्ट गर भनेर बनाएको होला कि त्यो. तिमीलाई सन्चो नभएको होला, तिमी रेस्ट गर, तिमीले केही पनि छुनु हुँदैन, किचनमा चल्नु हुँदैन, तिमी काम नगर भनेर रेस्ट गर भनेर बनाएको थियो होला. बट देन इट गट एसोसिएटेड विथ रिलिजन अनि त्यसपछि अल दिज थिङ्सहरू. त्यही त रिलिजनसँग अनि कल्चरसँग केही पनि कुरा, रिलिजन कल्चर भने इभेन्चुअली त्यही गडसँगै रिलेटेड हुन्छ. एक्ज्याक्टली. सो रिलिजन र कल्चरसँग केही पनि कुरा जोडेर आउँछ भने चाहिँ त्यो कुरा चेन्ज ल्याउन यति गाह्रो छ कि. एक त फेयर अफ मलाई पनि लाग्छ कि, जति बेला म पिरियड्स हुन्छु म भगवान्लाई म छुन्छु, सायद नराम्रो हुने हो कि मलाई भन्दा भन्दै पनि म चेन्ज गर्न ट्राई गर्छु कि. होइन, यो फेयर अफ गड भन्ने कुरा मेरो दिमागमा हुनुहुँदैन, फेस हुनुपर्छ भगवान्को लागि. फेयर अफ गड भन्ने भयो भने चाहिँ भगवान्सँग डराएर यो गर्यो भने चाहिँ चेन्ज ल्याउन गाह्रो हुन्छ. भोलि मैले मेरो छोरी भयो भने मैले मेरो जेनेरेसनलाई चाहिँ के सिकाउने त, होइन. मैले यो कुरा चाहिँ नर्मली लिनु पऱ्यो. यदि सायद आज यो छोरी पढायो भने चाहिँ भगवान् रिसाउँछ है भनेर कुनै पनि ग्रन्थमा लेखिएको भए सायद आज पनि हामी फाइट गरेर हुन्छ, जसरी पिरियड्सको लागि मेन्स्ट्रुएसनको कुराहरूमा फाइट गरेर हुन्छ, त्यसरी नै छोरी मान्छे पढाउँदा भगवान् रिसाउँदैन भनेर सायद त्यही कुरामा फाइट गरेर आउँथ्यो होला कि. त्यो यो भगवान्को कुराहरूले गर्दाखेरि यो फेयर अफ गड ट्रेडिसन कल्चरको कुराहरूले चाहिँ कति चेन्ज चाहिँ, पोजिटिभ चेन्ज चाहिँ स्लो गरिदिइरहेको छ जस्तो लाग्छ. इट टर्न्स इन्टु कल्ट पनि के, लाइक रिलिजन टर्न्स इन्टु अ कल्ट वेन यु आर नट अलाउड टु क्वेसन एनिथिङ. क्वेसन गर्दैमा डिसरेस्पेक्टफुल भएको होइन नि त. आई क्यान क्वेसन यु समथिङ्स अनि यु क्यान जस्ट, या एक्ज्याक्टली, रिजन दिने त हो नि, रिजन दिनु पऱ्यो. कन्भिन्स मी कि, मलाई स्वयं मलाई एकदम हाँस उठ्ने कुराहरू चाहिँ, अब धेरैजना ठुल्ठुलो पण्डितहरू हुनुहुन्छ होइन, अब यो पिरियड्सकै कुरा गर्दाखेरि क्वेसन गऱ्यो भने चाहिँ भगवान्को डर देखाइदिने के, बिकज दे डोन्ट नो द लजिक. लजिक छैन, लजिक पनि लाइक अघि तपाईँले भने जस्तै कसरी यो यहाँसम्म चाहिँ कसरी फर्म भयो होला, यो जुन मेन्स्ट्रुएसनकै कुराहरू चाहिँ कसरी आयो होला, यहाँ ट्रान्सफर्म कसरी भयो होला, यस्तो कुराहरू भन्दाखेरि चाहिँ सायद केही कुराहरू थियो होला होइन, जेनेरेसन टु जेनेरेसन पास हुँदाखेरि या धेरै कुराहरू थियो. अनि किन भन्दाखेरि लजिक छैन, अनि भगवान्को डर देखाउनु, लजिक नहुने बित्तिकै भगवान्को डर देखाउने त होइन नि त. अनि मान्छेहरू एक्चुअली डराएरै त्यो नगर्ने हुन्छ, मान्छेहरू चेन्ज हुन खोज्छ. मेरो साथीहरू कतिजना चाहिँ होइन, यो पिरियड्स भने चाहिँ नेचुरल प्रोसेस हो, ह्युमन बडीको एकदमै नेचुरल प्रोसेस हो, यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, न कि यसलाई एकदमै कल्चरल बिलिफसँग लगेर जोड्ने या सुपरस्टिसियस हुने होइन कि, तर हामीलाई चेन्ज गर्नुपर्छ भन्ने सोच्ने मान्छेहरू पनि छ, तर भगवान्सँग डराउँछ कि. नो, टाइम्स हेभ चेन्ज, मेबी डिफ्रेन्ट पर्सपेक्टिभहरूको कारणले छुनु हुँदैन भनेर आयो, एउटा रेस्टको कुरा कारणले होला, र अर्को भनेको अर्ली इयर्समा चाहिँ मेबी प्याडहरू थिएन होइन, अनि त्यो फोहोर हुन्छ भनेर चाहिँ होला, सेनिटेसनको कुराहरू. सो यो डिफ्रेन्ट लजिकहरू थियो होला, बट देन विथ द टाइम चेन्जिङ एन्ड एभ्रिथिङ, आई थिङ्क एडाप्टेसन लजिक पनि थिएन होला, मान्छे सुपरस्टिसियस भयो, सुपरस्टिसियस भएर गरे होला, बट इट्स टाइम टु रिभ्यू इट, इट्स टाइम टु चेन्ज. या